नेपाली राजनीतिक क्षेत्रमा भएको पछिल्लो घटनाक्रमको बारेमा पनि हामी विशेष कुराकानी गर्दैछौँ। सर्वप्रथम माताजीलाई म स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ माताजी। धन्यवाद सम्पूर्ण मिडियालाई र विशेष गरेर तपाईँहरूलाई अनि हेरेर बस्नुहुने करोडौँ दर्शकहरू। हुन त जुन संविधान यो प्रतिनिधि सभाको चाहिँ दुईचोटि प्रतिनिधि सभा विघटन भइसकेको छ, चुनावको घोषणा पनि गरिसकेको छ। यो सन्दर्भमा चाहिँ जुन खालको चाहिँ बजेट भाषण भएको थियो एक दिन अगाडि, बजेट भाषणमा चाहिँ यो चुनावको लागि चाहिँ कुनै खर्च पर्चको चाहिँ एउटा घोषणा गरेको देखिएन। चुनाव हुने सम्भावनालाई चाहिँ कतिको निकाल्नुहुन्छ भाइ? मैले चुनाव हुने घोषणा त अस्ति नै पनि गरेको थिएँ, पहिला कुरा आउँदा पनि हुँदैन, सम्भव छैन भनेर, र अहिले पनि मैले सम्भव देख्दिनँ भाइ। हुन त म कुनै कार्यकर्ता, कुनै जनप्रतिनिधि, कुनै ऊ त होइन, म कुनै सरकारी अहोदामा त छैन। तर एउटा भविष्यवाणी गर्ने भएको हुनाले जसरी नेकपा फुट्छ काम छैन टेकपा भने जस्तै यो पनि म त्यही भन्छु, यो चुनावको काम छैन, काम मात्रै हो, कुरो मात्रै हो, काम सफलता हुँदैन। देशको वास्तुस्थिति, देशको समय नै खराब भएको हुनाले यसले सही र सकारात्मक ढङ्गले काम गर्दैन र समय परिस्थिति सकारात्मक छैन र बरु चुनाव नभइकन अरू नै केही उपायहरू हुन सक्छन्। जस्तै जनमत सङ्ग्रह टाइपको केही एकदम जनमत सङ्ख्याहरू भिडामभिड भएर राजा ल्याउनु पर्यो भनेर चाहिँ राजालाई राजगद्दीमा राख्न सक्ने सम्भावनाहरू बढी हुन्छन्। त्योभन्दा अगाडि राजाको मात्रै चासो छ हैन? चासो त मलाई होइन, मलाई भाइ, मलाई त बरु मेरो आफ्नो ज्यानको चासो छ अहिले। मलाई राजाको चासो तपाईँले कुरो गर्नुभयो होला। अर्को कुरा, देशका आमा बुवाहरू, पीडितहरू, गरिबहरू रोएको देखेर राजाको आवश्यकता हो भन्न म रुचाउँछु। किनभने मलाई त मेरो घर छ, ठिकै छ, घर धनकुटा त्यत्रो जग्गा छ, मलाई सुख शान्ति राम्रै छ, ठिकै छ। तर मैले गरेको स्थिति हेरेर पीडितहरू र हाम्रो धर्म बेचेको हुनाले, जनता पश्चिमा संस्कृति नेपालमा नेताले भित्राएको हुनाले, संस्कार हराएको हुनाले, नैतिक शिक्षा नभएको हुनाले यहाँका धर्म मठ मन्दिरहरू संरचनाहरू भत्काउँदै बन्चराले हान्ने कि खोकुरीले हान्ने कि लात्तीले हान्ने कि ठोक्ने कि भएको हुनाले मलाई त्यो नेपालप्रतिको माया हो। भोलि भुटानी जस्तो हुन नपरोस्, सिरिया सिक्किमीकरण हुन नपरोस् भन्ने हिसाबले हो भाइ नेपालको माया। अर्को कुरा, म नेपाली भएको हुनाले, र अर्को कुरा छ महेन्द्र राजाकै छोरा ज्ञानेन्द्र राजा हो। मलाई पीर राजाको नभएर मेरो बुवा, मेरो आमा, मेरो कुनै साथीभाइको त हुँदैन। यो देश त राजाहरूले आर्जेको। राजा बसिराख्नु भएको छ, राजा छैन। होइन, मलाई एकछिन राजाको चासो मलाई होइन, संसारलाई छ। अब धेरै मानिसहरूको सहमत बढ्दैछ। देश विदेशबाट पनि राजा आए हुन्थ्यो, त्यो नेपालमा कोलाहल मचाएर हामीलाई सकसपूर्ण भयो भन्ने सोचिसकेका छन्। भित्री केही वार्ता होला, म जान्दिनँ, तर राजासँग वार्ता भनेको छुइनँ। राजाले म राजा हुन पाऊँ, म राजगद्दीमा बस्न पाऊँ माता भनेर कहिले भनिबस्दैन। बरु उहाँ बुढो भइबक्सिन्छ, उहाँको नातिमा राजाको योग छ। उहाँ 3 चोटि अलिकति भए पनि, 2 मिनट भयो नि, 3 दिन भयो नि, 1 दिन भयो नि, घन्टा भयो नि, महिना, 4 महिना, 1 वर्ष, त्यो उहाँको सम्भावना देखिन्छ धेरै। त्यसपछि त हेर्देन्द्रको ग्रह त अब पुरै नगरौँ उहाँहरूको। र तपाईँले राजाको चासो भन्नुभयो, र पृथ्वीनारायण शाहकै सन्तान पृथ्वीनारायण शाहले एकीकरण नगरेको भए न तपाईँ यहाँ, न कुनै चाउरे भाउरे, न लाउरे कोही पनि हुन्थे आज। त्यस कारणले गर्दा राजाले आर्जेको देश हुनाले म कुनै बाबुआमालाई परिवर्तन गर्छन्, यिनीहरूले देश बनाउँछन्, यी नेता हुन्, यी ठुला हुन्, यिनले गरे भनेर म तिनलाई ढोग्न जान्न भाइ। कुनै हत्यारा मान्छे मार्नलाई ढोग्न जान्न, धर्म बेचुवालाई ढोग्न जान्न। धर्म संस्कार संस्कृति जगेर्न जसले गर्छ त्यसलाई म मान सम्मान रेस्पेक्ट गर्छु, त्यसैलाई सम्मान गर्छु। आज मानिसहरूले मान्छेको हत्या गर्न थालेछन्, गाईको मासु खाए, गोरुको मासु खाए, धर्ममा हत्या हिंसा अत्याचार बलात्कार छैन। त्यो कुरा व्यतिथिहरू बाहिरै संस्कृतिबाट भित्राएको हुनाले यो सहन सकिएन। अब झन् बिजोग अवस्था हुने भयो। यसले अब हामीलाई सकसपूर्ण वातावरण ल्याउने छ भन्ने भएको हुनाले म चाहिँ यहाँ चाहिँ मैले राजाकै भविष्यवाणी पहिल्यै गरेको हुँ। राज संस्था गएदेखि नै नआउन्जेलसम्म बोल्छु, आएपछि त बोल्ने कुरा त छँदै नै छ। कसैको बाबुआमाले मलाई कराएर उल्टाएर पल्टाएर गर्छ भने म त्यसको विश्वास गर्दिनँ। म मेरो आरोप लाग्ने गर्छ राजाको चाहिँ वकालत मात्रै गर्नुहुन्छ माताजीले। राजा आउँछ भन्ने बाहेक चाहिँ केही मुखबाट सुनिन्न भन्ने। अब मुखबाट सुनिन्न भन्ने त त्यो सबै मेरो पछि पुछार बनेर आइरहेको देखिरहेको छु त होइन। मलाई म लाइभमा आउनु हुँदैन, सबै राजा मलाई अब को किन तपाईँलाई सबै कुरा सुनाउनु पर्छ भन्ने छैन। म कोसँग टेलिफोनमा कुरा गर्छु, सबै पत्रकार किन डराउनु? म त बाघ र बालुसँग डराउँछु भाइ। म पहिला नडराउने मान्छे आज डराउँछु। पहिला कस्तो थियो बोल्नु हुँदैन होइन, आज म किन खोलाउँछु? आएपछि खोलाउँला नि। तपाईँ मेरो
ज्यानको सुरक्षा लिनुहुन्छ, सेक्युरिटी गार्ड दिनुहुन्छ। म त एउटा सामान्य एउटा हेरेर गरी खाने मान्छे, मेरो ज्यानको असुरक्षित भयो भने के गर्ने? पुलिसलाई भनेर हिँड्नुपर्छ, आर्मी सेनाहरूलाई। होइन किन होइन, अनि के त तपाईँ कार्यकर्ता आउला होइन? म मिडिया बोल्न डराएको भए 10 वर्ष 12 वर्षदेखि बोलिरहेको छु, खै डर लागेन मलाई कहिले? मेरो कहिले अनुहार डराएको देख्नु भएन होला। म आँखा खोलेर मैले बोलेको छु। होइन भाइ, अब त्यो एकजना दुईजनाको कुरो होइन। अहिले मान्छे व्यथिति बढो, विकृति बढो। यहाँ पुलिस प्रशासनको मात्रै एउटा भर छ, सेनाहरू पनि भित्र बसेका छन्। अब अगाडि बढ्नु पर्यो। त्यो 75-80 हजार बिचारा ती प्रहरीहरूले कसरी भ्याइ नभ्याइ गर्नु परेको छ, खाइ नखाइ, र पनि पुलिसहरूले गाली गलौज बेहोर्नु परेको छ। उनीहरूलाई माथि पनि तथानाम चाहिँ घटनाहरू भइरहेका छन् नि। कोही कोही पुलिसहरूले चाहिँ अलिकति त्यस्तो, तर जस्तालाई त्यस्तै व्यवहार गरेको हो जस्तो लाग्छ मलाई। नेपाल प्रहरीसँग पनि म यति चाहिँ गर्छु, किनभने उनीहरूले हाम्रो सुरक्षा दिइरहेछन्। उनीहरूलाई पनि हामीले त्यही अनुसारको सही सुलभ त्यही मात्रामा चाहिँ सहयोग गर्नुपर्छ। र तपाईँले अघि भन्नुभयो राज संस्थाको कुरा त भनिगयो। धर्म बचाउन राजाको आवश्यकता छ। यहाँका धर्म संस्कार संस्कृति यो सारा कुराहरू बचाउनलाई राजा आवश्यकीय हो। अब अर्को कुरा, मलाई राजावादी कुनै म पार्टीमा त्याग लागेको छैन। मलाई राजावादी भन्दा नि तपाईलाई राजाको वकालत गर्नुहुन्छ। अब राजा के मलाई राजाले लाएको हो? राज संस्था गएदै बोल्दैछु, म वकालत गर्न लाएको हो मलाई राजाले? म राजा नभेट्दै बोलेको हो। राजा नभेट्दा किन गर्छु? देशको परिस्थिति हेरेर, देशको परिस्थिति हेरेर विकृति देख्नुभयो त। बलात्कार बढिराखेको छ, महिला हिंसा बढिराखेको छ, कुकुर बिरालो जतिको भइसके मानिसहरू, बेहोरा तल छ, प्रकृतिको पूजा गर्न छोडे मानिसहरू मरेका मरै छन्। कोरोनाले मरे म भन्दिनँ, अन्य चिजले मरेका छन्। अरू बेला पनि 100-200 वटा चाहिँ लास पशुपतिमा जलाइन्थ्यो। त्यो बेला नजर भएन, समाचार पढिएन, कसरी मरे के भयो नि लौन भनेन। आज चाहिँ एउटा बाहिरबाट यो जैविक हतियार, यो चाहिँ एउटा मैले पहिल्यैदेखि भन्दै आएको छु, यसले आजका युवा भर पर्दा राम्रा राम्रा पत्रकारहरूको निधन भयो, राम्रा राम्रा डक्टरहरूको निधन भयो भनिसकेपछि यो एउटा एउटा कुरा चाहिँ के छ भने शङ्कास्पद कुरा छ र यसलाई विश्वले छानबिन गर्नुपर्छ। अर्को चाहिँ के छ भने WHO भन्ने कुरा छ, यसले चाहिँ धेरै ठुलो छल कपट गरेको जस्तो म चाहिँ बुझ्छु। किनभने नेपाली लाटा छैनन्। अब बुझ्नु पर्यो, कोरोनाको औषधि छैन, कोरोना आयो मान्छे मरे भनेको छ। त्यो औषधि त्यही सिटामोल रहेछ। ज्वरो आउँदा नि सिटामोल, टाउको दुखे नि सिटामोल, पेट दुखे पनि अलिअलि गाह्रो भएछ या आथा भए पनि सिटामोल। अनि हस्पिटल गएर अक्सिजन 6-7 हजार 8-9 हजारमा पाइन्छ अरे। अनि के त्यो 50-60 लाख खर्च गर्दा मेरो बाउ, मेरो भाइ, मेरो दिदी बाँचेन भनेर किन रुनु भएको मसँग भक्तजनहरू? त्यत्रो जग्गा बेच्नु पर्ने अवस्था भयो भनिसकेपछि ती बुझ्नुहोस् पत्रकार भाइ, तपाईँहरू त्यस्तो छानबिन गर्नु, त्यसको खोजी नीति गर्नु। तपाईँहरू पनि तेस्रो आँखा भन्छ क्या, र तेस्रो चौथो पत्रकारले हामीभन्दा धेरै निहालेर चाहिँ अगाडि बढ्छ। यहाँ मातासँग इन्टरभ्यू लिने, जोगीसँग लिने, भता जाने त्यो होइन कुरा। पत्रकार होइन, अब म होइन, मलाई मेरो विचार त म किन होइन भाइ, होइन म त जबरजस्ती मैले त जबरजस्ती इन्टरभ्यू दिँदैछु। मेरो लाइफमै म प्रशस्त छु। मेरो लाखौँले त्यहाँ हेर्नुहुन्छ, सेयर 2-4 हजारले गर्नुहुन्छ मलाई। मेरो युट्युबमा त खासै 100-1 लाखले होला होइन, त्यो मलाई कुनै छैन। मेरो लाइफमा हेर्नुहोस्, तपाईँ देख्नुहुन्छ, मेरा फ्यानहरू त्यही हुनुहुन्छ। अर्को कुरा म के छ भने तपाईँकोमा पनि यो गोर्खा च्यानलमा मेरै मात्रै धेरै हेरेर देखिरहेको छु मैले, धेरै जसो यसो हेरेँ। तपाईँकोमा त्यस्तै भाइरल खिच्नुभयो भने त आउला, तर वक्तव्य राखेको कुरामा त मैले पनि फेल गरेको छु। मलाई बोल्नु रहर लाग्छ, नबोल्दा त भक्तले ढकढकै हाल्छन्। म त सधैँ बोलिरहेको छु, बोल्न मलाई कुनै गुनासो छैन। तर म सामाजिक केही सेवा भोलि गर्दैछु र आज पत्रकार भाइलाई फोन गरेको, लौ हामी त यहाँ तपाईँको नजिकै छौँ, लौ न आज पनि एउटा दुईटा बोलौँ भनेको हुनाले बोल्यो। फोन गर्ने पत्रकार फर्केर गएका छन्। कहाँ मलाई रहर, के को रहर? पत्रकार भाइ रहर छैन मलाई। पहिला 15-20 वर्ष अगाडि रहर थियो, रेडियोमा नाम आयो भने नि आनन्द लाग्थ्यो। अहिले मलाई वाक्क अनि दिक्क भइसकेको छु। किनभने होइन, अब के भाइरल भाइ? अहिलेको भाइरल त आउँछन् जान्छन् गएका छन्। म के भाइरल? म सधैँ आएको थिएँ, सधैँ होइन। चर्चित पनि तपाईँहरूले भन्नु होइन, मलाई चर्चित अरूले भन्नुपर्छ, मैले चर्चित भनेको छैन। मैले सबैभन्दा धेरै हेरेँ, म चर्चामा आएँ। म देश विदेश गएँ, म चर्चामा आएँ। सेक्युरिटी पनि मलाई हामीले चाहिँ प्रशासनमा कुरा गरिवरी त्यो पनि छ, कुनै टेन्सन छैन। मलाई प्राइभेट पुलिस नजिकै बसेर चाहिँ सेक्युरिटी सुरक्षा दिने मात्रै मेन कुरा होइन भाइ। म कहीँ जान्छु त्यो सुरक्षाको त मलाई आवश्यकीय मेरो पुरा गरिसक्नु भएको छ। प्रहरीहरूसँग मेरो राम्रो छ। भोलि मैले गलत काम कसै गरेको छैन, कसैलाई लुटेको छैन, कुटमार गरेको छैन, हत्या हिंसा अत्याचार गरेको छैन। धर्म संस्कार संस्कृति संरचनाहरू बचाउनुपर्छ। हाम्रो नेपाल धर्मको नेपाल हो। धर्म संस्कार संस्कृति जगेर्ना गर्नुको लागि, नैतिक शिक्षा ल्याउनको लागि यहाँ मानिसहरू विकृति विसङ्गति र आचरणहरू खराब भएको हुनाले यिनीहरूलाई सत्कर्ममा लगाउनको लागि हामी ज्ञानी त्यागी तपस्वी बन्नुपर्छ। 7
सात्विक भोजन गर्नुपर्छ भनेर भन्दा कसैको टाउको दुख्छ भने हो कि आफै टाउको भित्तामा ठोकेर दुखेर मरे भने भयो मलाई। तर म चाहिँ कसैको टाउको छुने म त हत्या पनि गरेका छैन मैले, म कसै माछा मासु खाएर हिँड्ने रजाइ गर्ने मान्छे पनि होइन, म होटेलमा पनि खाएको छैन। पहिला बच्चा हुँदा खाइयो होला, कलेज स्कुल पढ्दाखेरि जानेर नजानेर होइन भाइ, ठुलो हुँदा महसुस गरिसकेँ त्यहाँ के पाक्छ, त्यहाँ कस्तो चिज पाक्छ, के हो होटल भनेको, के हो बिजनेस, यो कुरा सबै थाहा पाएको छ। र मैले भन्नु खोजेको चाहिँ तपाईँलाई के छ भने पत्रकार भाइ, सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ भगवान्प्रति आस्था गर्ने जो हुनुहुन्छ मलाई चिनिहाल्नुहुन्छ। अब नगर्ने कम्युनिस्ट धारणाहरूले मलाई कहाँ सम्झिन्छ त होइन। राजा मन पर्दैन अरे, हिजो अस्ति आएका चाउरीहरूलाई राजा मन नपरे के को चाहिँ मन पराउँछ कुनै थाहा भयो। त्यस्ता त देखियो यहाँ भाइ, देखिराखेको छु भनेपछि भाइ म चाहिँ कसैसँग डराउँदिनँ। हिजो अस्ति आएको विदेशी 14-15 वर्ष, 2 वर्षमा कम्युनिस्ट यस्तो भन्ने बुझिसक्यो, 14-15 त अगाइसक्यो, अब 15-16 त टिक्दैन, धेरै जाँदैन, अब पतन हुने बाटो आइसक्यो भनेर हामीले भविष्यवाणी पहिलेदेखि मैले गरि नै राखेको छु। गणतन्त्र टुङ्गिन्छ, संविधान टुङ्गिन्छ, सङ्घीयता यो सारा चिजले काम गर्दैन भनेर त भनेकै हो पत्रकार भाइ होइन। त्यहाँभन्दा अरू मैले के भन्नु, तपाईँको राजाको कुरामा त्यो उठिहाल्यो। अब चुनावको कुरामा मैले यो समय राम्रो छैन, हुँदैन, मैले चाहिँ राम्रो देखिनँ। भोलि पूजापाठ गरेर कुनै कुनै ल्याएर छुमन्तरै गरे भने त कुनै, तर पनि हामीले भविष्यवाणी गरेको र पैसामा बिकेको फरक पर्छ। पैसाले के काम गरिसक्छन्, अघि नै भ्याइसक्छन् भित्रभित्रै, तर गरेको कुरा 25 वर्षमा बिहे गर भनेको छ, 17मा लग गरेर बिहे पहिलो भएको छ भने त मेरो त कुरो भएन नि त्यो। हामीले त यो चाहिँ समय यो उचित छ है, यो समयमा उत्तम छ है, यो चाहिँ राम्रो छैन है भनिदिने हो, सल्लाह मात्रै दिने हो भाइ पत्रकार भाइ। मेरै कुरा सुन्नुपर्छ भन्ने चाहिँ छैन। प्रधानमन्त्री केपी ओलीले अब बाँकी समय तपाईँले भनिरहनुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ ग्रह राम्रो छ, बलियो छ भन्नुहुन्छ। अब बाँकी समय उहाँले नै चाहिँ होइन, मैले उहाँकै देख्छु। मलाई उहाँले राम्रो मान्नुहोस् नमान्नुहोस्, म केपी भक्त होइन, केपी ओली भक्त होइन, म कुनै भक्त होइन, म राष्ट्रभक्त, म देशभक्त हो, जनता भक्त हो। जनताको उद्धार सेवा सामाजिक दुनियाँ गरेको छ, त्यही मेरो भक्त हो भाइ। त्यहाँ अर्को कुरा, केपी शर्मा ओली प्रधानमन्त्री जस्ता बाठा नेता कोही पनि छैनन्। उहाँ इङ्ग्लिसमा भटटर त कुरै नगरौँ, हिन्दीमा त झन् संसारै चकित बनाइदिनु भयो। बोलीको त प्रवचन झन् डर लाग्दो, हाम्रा त के हुन् र बिचरा, हाम्रा त सामान्य छन्, हामी केटाकेटी नै छौँ। उहाँले हरेक चिज जान्नुभएको छ। अरू नेताले हामीहरू यहाँ छौँ भने पुगिहाल्दो रहेछ। अरू कुरा राजनीति गर्दा गर्दै दरो खरो छुटिएर पर वरपर जाँदा भइहाल्छ। प्रधानमन्त्रीसँग कोहीले टिक्न सक्दैनन्, हुँदै ग्रह त्यस्ता छन्। उहाँसँग जो मिल्छन् उछिटेर पल्लो छेउ पुगिहाल्छ, त्यो पुगेकै हो पहिले पनि। त्यसैले मलाई यस्तो भयो उस्तो भयो भन्ने होइन। म माधव नेपाललाई पनि राम्रोसँग चिन्छु, उहाँ पनि एउटा राम्रो स्वतन्त्रवादी राम्रै नेता लाग्छ मलाई चाहिँ, मेरो हिसाबमा, मेरो प्राइभेट कुरामा। अब सामाजिक राजनीतिक कुरामा उहाँलाई मन पराउने नपराउने उहाँ अरूको ठाउँमा छ, तर मलाई पनि तैँले यो गरिस् है, गलत काम गरिस् उहाँले कहिले पनि भन्नु भएन। मैले नेकपा फुट्नेदेखि लिएर गणतन्त्र यस्तो हुन्छ, यो यस्तो राजतन्त्र फर्किन्छ, हिन्दू राज्य उहाँलाई पनि बताएँ कि म पहिल्यैदेखि जमानैदेखि 72 सालको भूकम्प आउनुभन्दा वैशाख 10 गते 2072 साल राति उहाँलाई भने, उहाँले चाहिँ राष्ट्रपतिलाई बोलाएर भन्नुभयो, धेरै नेताहरूले पत्याउनु भएन, भोलिपल्टै भूकम्प गयो होइन त, पर्सिपल्टै। अनि मलाई धेरै नेताजीहरूले फोन गर्नुभयो, मैले उहाँलाई धेरै कुरा मैले जानकारी दिन्थेँ। अर्को नेता हुनुहुन्छ हाम्रो झलनाथ खनाल, अर्को कृष्णबहादुर महरा, उहाँको पनि केस भएर बिचरा अहिले उहाँ शान्त उसमा हुनुहुन्छ। उहाँले धेरै मेरो एकदम प्रिय भक्त, उहाँ पनि, उहाँलाई पनि फसाइयो, फस्नुभयो भनौँ न, उहाँले पनि केही नजानु पर्थ्यो, नखानु पर्थ्यो, अथवा आफ्नो के मान्नुभएको थियो, फसाउने चलखेल भयो यो राजनीति। र अब यहाँ ठुल्ठुला नेताहरूलाई 2078 साल भनेको लफडाहरू मुद्दा मामलाहरू पर्ने खालको साल हो। यो त पहिल्यै बोलेकै छु, किन धेरै दोहोऱ्याइराख्नु पर्यो र पत्रकार भाइ। र यी कम्युनिस्ट नेताजीहरूले पनि अब हिन्दू राज्य नै आउनु पर्यो, हामीले पहिला गरेको यो बेकार रहेछ, धिक्कार रहेछ भन्ने कुरा चाहिँ अब मनन गरिकन जनमत सङ्ग्रहतिर सपोर्ट गरेर अब त्यतातिर लान्छन् बिस्तारै। तर त्योभन्दा अगाडि अलिकति केही सङ्कटकाल जस्ता खालका कुराहरू पनि अब देखिन्छन् र राष्ट्रपति शासन जस्तो पनि सम्भावना दरो खरो छ। सेना अगाडि बढ्ने खालको छ, सेनाको पोरैदेखि हाइएस्टमा अगाडि आउँछन् भनेको पनि छु मैले तपाईँसँग। र यो साल त्यो सम्भावना छ, र यो साल चाहिँ झन् डरलाग्दरी। अस्ति मैले त्यो चैतमा इन्टरभ्यू दिँदाखेरि फागुन अन्तिम चैतमा 1.5 महिनामै केही अब पछाडि केही परिवर्तन हुन्छ है अबतिर भन्नुको अर्थ नै नयाँ साल 2078 साल पनि त आउँदै थियो। त्यस कारणले गर्दा यो 2078 साल केही परिवर्तनको साल भए, यही साल परिवर्तन दरो खरो अन्तिमसम्ममा भाइ, फागुन चैत लगभग यतै। त्यस कारणले गर्दा मैले देखेको चाहिँ, र
चुनावको कुरामा त समय बुझिहाल्नुभयो। अब तपाईँको क्वेसनतिर लाग्यो, म धेरै बोल्न मात्र अब अन्त्यमा छौँ। हजुर आज अलिकति तपाईँ अरू दिनभन्दा फरक अलिकति चिज चटक्क भएर बस्नु भएको छ, कहाँ गएर आउनुभयो? होइन त्यति चटक्क नभनौँ न भाइ, सिम्पल घरबाट फुत्त बाहिर निस्किँदैछु, को आयो भनेर गेट खोल्ने म हुँ। त्यति चटक्क कहाँ गएर आउनु पो भन्नुहुन्छ, काहीँ न काहीँ माथि छतमा बसिया त्यो यस्तै त हो नि, चटक्क के यही लुगा हो सधैँ। त्यसो म त सिम्पल मान्छे हो, कहाँ चिटिक्क ओठ फुटिरहेको छ देखिरहनु भएको छ होइन। अब पहेँलो ड्रेस लाएर तपाईँलाई चटक्क चिटिक्क नै लाग्यो होला होइन भाइ। अब त कतै यसो मर्निङ वाक इभिनिङ वाक त सामान्य कुरा हो, त्यो सामान्य छ, कतै छ। बाहिर हिँड्यो भने कोरोना लाग्यो भने त 104 डिग्रीको ज्वरो आउँछ भन्छ नि। खै भाइ 104 डिग्रीको चाहिँ राजनीतिमा ज्वरो आएको होला, मलाई चाहिँ आएको छैन। जब जब राजनीति उथल पुथल हुन खोज्छ कोरोना वात्तै बढिहाल्छ। त्यसैले गर्दा यो कोरोना भन्ने जैविक हतियार, म यसलाई विश्वास गर्दिनँ। हो मान्छे मरे अरे भन्दा पिर लाग्छ, कोही समस्या भएका मरे, कोही आतिएर मरे, कोही क्यान्सर भएर मरे, कोही टाउको दुखेर, कोही हृदयघात, कोही हार्ट एट्याक, कोही रोगबाट लडेर, कोही बच्चा जन्माउनु नसकेर। म कोरोनाको त रत्ति पनि विश्वास गर्दिनँ। म घुमिरहेको छु, पोहोर पनि धेरै भक्तजन हेरेँ, अहिले पनि मेरो नआउनु भनेर मात्रै हो। मलाई अलिक अस्वस्थ भएको हुनाले, घाँटीमा रेस्ट गर्नुपर्ने भएको हुनाले त्यही तपाईँसँग हप्तामा यसो एक दुईवटा एउटा इन्टरभ्यू दिएको मात्रै हो। म धेरै बोल्ने मान्छे, यो सामान्य केही फरक त होइन। एकैछिन इन्टरभ्यू हेर्दा सुन्दा राम कति बोल्न सकेको होला बिचरा, कति थाक्नुहुन्छ होला भन्ने हुन्छ। त्यो त के हो र, मेसेन्जरको हेर्नुपर्छ म्यासेज। अब बोल्ने भन्दा बढी लेख्नेतिर गएको छु अहिले मेसेन्जरमा पनि, र कोही कोहीलाई सेवा दिँदैछु टेलिफोनबाट। कोही कोही एक दुईजना भेराका बोजाका एकदम इमर्जेन्सी परेकाहरूलाई सहयोग गरेको छु, हेरिदिएको छु। कोही मर्न लागे, मलाई गाह्रो पर्यो, कोही म कसैबाट फसेँ भन्नेहरू पीडितहरू आउनुभएको छ, हेरेको छु। अरू कुरा मलाई केही होइन। म कोरोनाको बिलिभ गरेर एकदम हाहाकारै हुन्छ भन्दिनँ। हो 2-4 हजार 5-7 हजार मरे अरे भने, त्यसो भए पोहोर परार अरू कोरोना आउनुभन्दा अगाडि पनि त मरे त, कति मान्छे मरे, त्यो अनगिन्ती मान्छे मरेको सङ्ख्या जोडिएन किन? र अहिले त आएर मैले चिनेका एकछिन अब यो कोरोना के होइन, राजनीति जब सफल हुन्छ अनि अन्त्य हुन्छ नि। राजनीति असफल हुन्जेली त कोरोना बढेकै आउँछ नि। त्यस कारणले होइन, अब नयाँ भेरिएन्ट खै भाइ, म त बिलिभ गर्दिनँ। अब जब राजनीति उथल पुथल हुन्छ, नयाँ कुरा केही हुन्छ, फेरि अर्को नयाँ आइहाल्छ नि। म त विश्वास गर्दिनँ भाइ, म गर्दिनँ। म 1 गर्दिनँ, 2 गर्दिनँ, 3 गर्दिनँ। तर आफू शुद्ध हुन, पवित्र हुन, कुनै पनि महामारी आएका हुन्, रुडा त्यस्तो हो भने तुलसी पानी होइन, पारिजातहरू यस्तै पातको पात भनेर पनि भनिराखेको छ। आयुर्वेद हेरिन्छ, अदुवा, लसुन पानी, अदुवा पानी अब नखानेले पनि खानुपर्छ औषधिको लागि। तपाईँको चाहिँ बेसार एकदमै इम्पोर्टेन्स हो। अब यस्तै चिजहरू हामी खाँदैछौँ र त हामी बाँचेको छौँ। अब अर्को कुरा, महामारीले नि भाइ, यो कोरोना भन्ने चिजले मरेको भए कुकुर किन मरेन? मर्नु लागेको कुकुर छ बिचरा, उसलाई पनि जचाउँदा क्यान्सर भएको होला। कुकुरलाई पखुम न हो, आत्मा होइन त्यसको चाहिँ सहजै त्यो हाम्रो जस्तो चिज हो कि होइन त, त्यो पनि निर्जीव। त्यस कारणले कुकुर चरालाई कसरी लाग्छ कोरोना? अब होइन, हामी सास फेर्छन् होइन, तिनीहरू सास लिने फाल्ने गर्छन् होइन, तिनीहरूले पनि के कसो हो भाइ? रुख बिरुवा हो र कुकुर, बिरालो, मुसो, चरो, त्यस कारणले कसरी लाग्छ नभन्नु। गाईलाई पनि त लाग्नुपर्ने, हामी दुध सेवन गरिरहेका छौँ भने मान्छे लागे भाइ स्वर पटेरै मलाई तपाईँलाई हामी सारालाई। गाई चरा यो जीवजन्तु त लखर हिँड्दैन होला नि त, मान्छे त होइन भाइ, लखरको कुरो न के नहिँडेकै घरमा बसेका भिआइपी मान्छे किन मरे? अफिसमा बसेर आनन्द बसेर केही मान्छे नछोएका किन मरे? त्यो लखर हिँडेर होइन, त्यो त यहाँ राजनीति उथल पुथल छ अनि बन्द गर्नु पर्यो। लडाइँ गर्छन्, झगडा गर्छन्, जङ्गल जसरी भएर भिडन्त गरेर मर्नु बेर छैन, नमरोस् भनेर। प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री धेरै चलाकी नेता हो, अब विद्वान पनि हो पक्कै पनि। मलाई उहाँले चिन्नुहोस्, राम्रो मान्नुहोस् नमान्नुहोस्, पढाइ कम तपाईँले देखायो होइन, मैले देखा होइन। हल्लाको घरमा पढाइ कम छ, खै के छ खै। अस्ति उहाँको बुवाले त ब्याचलर पढेको भनेर अझै माथि के भन्दै हुनुहुन्थ्यो, मैले उहाँ इन्टरभ्यू लिएको थिएँ आफै। त्यस्तो कुरा हल्लाको पछि को पढाइ कम, कुन चाहिँ नेता पढेका छन् त? पढाइ कम र नपढ्को त कुरै छोडिदिनुहोस् न तपाईँ। नाम चलेका ठुल्ठुला व्यक्तिहरू के चाहिँ अभाव छ र उनीहरूलाई? बरु पढेका त हलो जोतिरहेको देखिरहेको छु। पिएचडी पढ्नेहरू लुकुर हिँड्ने, घुम्ने, कमेन्ट गर्ने, गाली गर्ने, प्रधानमन्त्रीलाई, राष्ट्रपतिलाई, मन्त्रीहरूलाई, माता पिता जोगी सम्मान गर्ने ठाउँमा सम्मानित व्यक्तित्वहरूमाथि सम्मानित छैन, सबैमाथि क्रोध छ। यो भनेको बढी मांसाहार, बढी वाइन बियर रक्सी पिएरै यो भएको हो। म अरू के भन्ने, पश्चिमा संस्कृति भित्रेरै यो हालत हुन पुगेको हो। अब अझ डरलाग्दो हालत त अब हुँदैछ। तर मानिस बिग्रिँदै, तर कोरोनाको हालत होइन।
राजनीतिक उथलपुथल आँखैले देख्नुहुन्छ, मुडभेडै हुनुपर्ने, हानाहानै जस्तो हुनुपर्ने, सकसपूर्ण नै अवस्था आउनुपर्ने, अर्को पार्टीबाट अर्को ढुङ्गामुढा नै गर्नुपर्ने खालका अवस्थाहरू अब देखिन्छ। 2078 सालै झन्नै यो देखिन्छ लडाइँ टाइपको पत्रकार। अन्त्यमा चाहिँ हाम्रो कार्यक्रम हेरेर बस्नुभएका सबैजना हाम्रो दर्शकहरू वा शुभचिन्तकहरू सबैजनालाई के भन्नुहुन्छ? दुईचोटि अन्त्यमा भयो, म जस्तै हुनुहुँदो रहेछ तपाईँ पनि। अब यो दुईचोटि अन्त्यमा भए पनि धेरै धेरै तिनैचोटि अन्त्य भए पनि अन्त्य त अन्त्य खोज्दै हुनुहुन्छ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद भने मैले। अरू मेरा सबै चिज हेर्नलाई सविता आचार्यमा जानुहोस्। 1,50,51,000 फलोइङ भएको फेसबुकमा गएपछि तपाईँले त्यहाँ गएर देखिहाल्नुहुन्छ। लाइभमा बोलेको छु, स्ट्याटस लेख्न नभए मुखैले बोलेको छु, घन्टौँ घन्टा बोलेको छु, 1.5 घन्टा 2 घन्टा लाइभमा कति बोलिन्छ होला 1.5-2 घन्टा ती हिसाब गर्नुहोस्। सबै युट्युबमा दिनु पर्दैन, सबै युट्युबमा दिएको पनि छैन होला, कति कुरा दिनुपर्छ भन्ने पनि होइन। आएका सोधेका क्वेसनलाई केही प्रति उत्तर आफू सामाजिक दायित्व पुरा गर्ने सामाजिक नारी भएको हुनाले यतिको सामाजिक एउटा भएको हुनाले मैले बोल्ने बाटो पाएको। र अर्को कुरा, मेरो कुरा नसुन्ने मान्छेहरू होला, कसैलाई मन पर्दैन, धर्म संस्कार संस्कृतिहरू मान्दैनन् भने चाहिँ होला, तर धार्मिक आध्यात्मिक मान्छे त ठुल्ठुला विद्वान मानिसहरूले मलाई फोन गर्नुहुन्छ। तपाईँको इन्टरभ्यू नहेरेर एकदम सुन्ने भयो, कस्तो भयो नानी भनेर हजुरबाहरू जस्ताले हेर्नुहुन्छ पत्रकार भाइ। तपाईँले सायद तपाईँको हेर्न सक्नुहुन्छ, कस्ता कस्ता उमेरकाले हेर्नुभयो भनेर पक्कै तपाईँलाई थाहा छ होला। त्यति बुढाबुढीले हेर्नु हुँदो रहेछ, मलाई आफूलाई आँसु आउँछ। मेरो पनि युट्युबमा त्यहाँ हेरेँ सविता आचार्य भनेर हेर्न सक्नुहुन्छ, त्यहाँ पनि त्यस्तै छ। बुढापाकाले चाहिँ बढी अलि हेर्नु हुँदो रहेछ, केही 16 वर्ष माथिकाले पनि हेर्नु हुँदो रहेछ, 40 वर्ष 45 वर्ष मुनिकोले भनेपछि रहरता रहेछ नि। त्यसैले मैले भन्ने अरू म तस्बिर अनुहार हेरेर भविष्यवाणी गर्छु, तपाईँको स्वर सुनेर हो, तर स्वर सुनेर त्यही सिस्टम हुन्छ, त्यहाँ पनि सिस्टम छ, भेट्न आउनेलाई पनि त्यही नियमहरू छ। अब अहिले लकडाउन कोरोनाले ठिकै छ, आफ्नो इच्छाले आउनुहोस् न त भन्ने हो। अब रेट त कहिलेकाहीँ बिर्सिँदो रहेछ, यति हो भनिएको छ, ठिकै छ, आफ्नो इच्छा भनेको छ, नगरी पनि नहुने भाइ होइन। कसैले छ भने ओके नै छ, छैन भने तपाईँहरूको इच्छा हो, मैले अरू केही पनि भनेको छैन। र देश विदेशबाट हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। नेपालबाट धेरैजनाले हेर्नुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र तपाईँलाई पनि धेरै धेरै धन्यवाद पत्रकार भाइ। देशको स्थिति उथलपुथल नाजुक अवस्थामा छ, तर जे गर्दै हुनुहुन्छ केपी शर्मा ओलीले राम्रो गर्दै हुनुहुन्छ। उहाँ हाम्रै केपी शर्मा ओली हो भनेर प्रधानमन्त्री भनेर सम्झिन लायक प्रधानमन्त्री हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने उहाँले गरेका काम अहिले जे बोल्दै हुनुहुन्छ, अरूसँग त विश्वास त्यति थिएन र छैन पनि, अलिकति विश्वास उहाँले हो, उहाँ पछि कसैको विश्वास चाहिँ हुँदैन, राज संस्थै हो। त्यति नै कुरा बोलौँ। अब चाहिँ बिदा हुँ पत्रकार। हस्, धन्यवाद तपाईँलाई। सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै यतिका बेरसम्म हेर्नुभयो, धन्यवाद, साथ दिनु होला। हस् हस्।